नमस्कार साथीहरू, आज हामी सिक्नेछौँ एउटा सर्टिफिकेटको डिजाइन गर्न। यो सर्टिफिकेट बनाउन एकदमै सजिलो छ साथीहरू। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनकि म तपाईहरुका लागि ग्राफिक्स डिजाइन बारे यस्तै भिडियोहरू लिएर आउनेछु। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। एउटा मैले यहाँ रेक्टेंगल लिँदैछु साथीहरू, र रेक्टेंगल लिइसकेपछि म सबैभन्दा पहिले यो रेक्टेंगललाई एलाइन गर्छु है त। जस्तो एलाइन गर्नको लागि तपाईहरुले यहाँनेरि माथि देख्न सक्नुहुन्छ, यहाँ क्यानभास गर्नु होला है यो एलाइन 2 मा, र तपाईहरुले यसरी एलाइनको यो सेन्टरमा चाहिँ क्लिक गरेर तपाईले यो पेज भरिमा यो रेक्टेंगललाई सेन्टर गर्न सक्नुहुन्छ। त्यसैगरी साथीहरु अर्को म एउटा रेक्टेंगल कोर्दै छु। जस्ट यसलाई मैले स्क्वायरको शेपमा लाँदैछु, त्यही भएर मैले शिफ्ट होल्ड गरेको छु। र शिफ्ट होल्ड गरेर यसरी मैले एउटा रेक्टेंगल लिए। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ लेयरमा दुईटा लेयर बनेको छ रेक्टेंगलको, र यसको रोटेटमा गएर है कन्ट्रोल टी गर्ने, र त्यसपछि हामीले कुनै कर्नरमा गएर रोटेट गरेर यसरी हामीले यसलाई रिसाइज गर्न सक्छौं है त। मैले पेजमा एलाइन गरे है त। सिम्पल छ साथीहरु। अब यो दुईटै लेयरलाई सेलेक्ट गर्दै छु, र यसलाई मैले जस्ट राइट क्लिक गरेर यहाँनेरि देख्न सक्नुहुन्छ मर्ज शेप रहेको छ। यसरी मर्ज शेप गरिसकेपछि त्यो दुईटै शेप चाहिँ एउटै लेयरमा चाहिँ मर्ज हुन्छ है। र यसरी मर्ज गरेको यो लेयरलाई म थोरै स्ट्रोक दिँदैछु साथीहरु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ लेयर स्टाइलमा गएर है जुन लेयरलाई तपाईले स्टाइल दिन खोज्दै हुन्छ त्यो लेयरलाई चाहिँ डबल क्लिक गर्नुभयो भने यस्तो डिस्प्ले आउँछ, र डिस्प्लेमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ स्ट्रोकमा मैले क्लिक गरेपछि यहाँनेरि यसको पोजिसनहरु मिलाउन सक्नुपर्छ साथीहरु। हामीले जस्तो यो मैले इनसाइड लिएँ, र त्यसपछि मैले यहाँनेरि जस्तो यो फिल टाइपमा हेर्न सक्नुहुन्छ साथीहरु। यहाँ कलर छ, ग्रेडियन्ट छ है। जस्तो कलर दिँदा के हुन्छ भने स्ट्रोकमा कलर एउटा सिंगल कलर हामीले यसरी दिन सक्छौं भने हामीले ग्रेडियन्ट दिँदा भने चाहिँ थोरै कलरको म्यानेजमेन्ट गर्नुपर्छ साथीहरु। जस्तो बेसिकमा गएर मैले यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ तपाईको डिस्प्लेमा यस्तो आउन सक्छ है। बेसिकमा गएपछि र हामीले यसरी डबल क्लिक गरेर कलरहरु चुज गर्न सक्छौं। सिम्पल, त्यति धेरै गाह्रो केही छैन साथीहरु। यहाँ तपाईले एड गर्न सक्नुहुन्छ अर्को कलर है, क्लिक गर्दाखेरि एड भइहाल्छ। यहाँ क्लिक गर्ने, यहाँ कलरमा क्लिक गर्ने, र तपाईले चाहेको कलर यसरी चुज गर्न सक्नुहुन्छ। सिम्पल, मैले यहाँ अलिकति लाइट र शेडको कलरहरुलाई मिक्स गर्दै छु, थोरै गोल्डन जस्तो देखियोस् भन्ने लागेर है। त्यसपछि ओके है त। तपाईले देख्न सक्नुहुन्छ अलिकति स्ट्रोक दिए मैले। र अब यो पार्ट बीचको पार्ट हाम्रो व्हाइट हुनुपर्छ है त, किनभने हाम्रो सर्टिफिकेटहरुमा हामीले प्राय व्हाइट नै युज गर्छौं। थोरै प्याटर्न दिन सकिन्छ, तर म जस्ट यहाँनेरि व्हाइट कलर लिँदै छु है त साथीहरु। सिम्पल, मैले व्हाइट कलर दिइसकेँ। अब म यहाँ एउटा रेक्टेंगल कोर्दै छु है। जस्तो एउटा ब्लू कलरको, यसलाई म त्यो लेयर भन्दा अलिकति मुनि लान्छु है त। त्यसमा हुँदा के हो भन्दा अब व्हाइट दिएको यो शेप चाहिँ माथि आएर बस्छ, त्यो मुनि जान्छ। अब यसलाई मैले डुप्लिकेट गरेँ साथीहरु है। डुप्लिकेट गरेँ एउटा ग्रीन भनेर है। म यहाँनेरि एउटा ब्लू र अर्को ग्रीनको चाहिँ सेपरेट कलरमा चाहिँ यो फ्रेम बनाउँदै छु है त। तपाईले यहाँ ग्रीन कलर यसरी नम्बर दिएर पनि दिन सक्नुहुन्छ साथीहरु। यदि तपाईलाई सेम अर्को भ्यालुबाट ग्रीन कलर चाहिँ निकाल्न आउँछ भने। अब त्यसपछि साथीहरु म एउटा प्याटर्न दिन खोज्दै छु यो दुईटाको कलर मास्तिर है। सिम्पली यहाँ प्याटर्न तपाईहरु यहाँ इफेक्टमा लेयरको इफेक्टमा जानुभयो भने प्याटर्न फिल गर्न पाइहाल्नुहुन्छ है। तपाईले नर्मली एउटा कुनै प्याटर्न चाहिँ यसरी लिन सक्नुहुन्छ साथीहरु। आफ्नो चाहिँ कम्प्युटरमा रहेको प्याटर्नहरुलाई पनि युज गर्न सक्नुहुन्छ, नयाँ पनि क्रिएट गर्न सक्नुहुन्छ। र त्यो नयाँ क्रिएट कसरी गर्ने भन्ने बारेमा म तपाईहरुको लागि एउटा भिडियो लिएर आउने छु साथीहरु। यो भिडियोमा अलिकति लामो हुन जान्छ भनेर मैले जस्ट यहाँ प्याटर्नको स्केल डाउन गरेर मैले एउटा प्याटर्न लिएँ है त साथीहरु। र यसरी लिएको प्याटर्नलाई चाहिँ तपाईले यहाँनेरि ब्लेन्डिङ मोडमा गएर है, जस्तो नर्मल लेखेको छ यहाँ क्लिक गरेर तपाईहरुले यहाँ विभिन्न च्यानल छ, तपाईले चेक गर्न पनि सक्नुहुन्छ। जस्ट म यहाँ ओभरले है, ओभरले लिँदैछु।
र यसरी ओभरले लिइसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यो कलर चाहिँ ओभरले भएर मिक्स भएको छ र यसलाई म थोरै ओपासिटी डाउन गर्दैछु है त। तपाईँहरूलाई कति ठिक लाग्छ त्यति तपाईँहरूले चाहिँ ओपासिटी डाउन गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ 45 मा फिक्स गरेँ है त। र यति गरिसकेपछि हाम्रो एक किसिमको फ्रेम है सर्टिफिकेटको फ्रेम चाहिँ तयार भएको छ। अब साथीहरू म एउटा यहाँ लोगो ल्याउन चाहन्छु। स्याम्पलको लागि जस्ट मेरो आफ्नै यो च्यानलको लोगो रहेको छ मसँग, म त्यही इन्सर्ट गर्दैछु। त्यस पछाडि यो यदि लेयर डाउनमा रहेको छ भने त्यसलाई तपाईँले सबैभन्दा टपमा ल्याउन सक्नुहुनेछ। त्यस पछाडि गर्ने काम भनेको जस्तो यो लोगोलाई यसको क्वालिटी डाउन नहोस् भनेर हामीले स्मार्ट अब्जेक्ट गर्नुपर्छ। जस्ट लेयरमा राइट क्लिक गरेर तपाईँले स्मार्ट अब्जेक्ट गर्न सक्नुहुन्छ है त। त्यसपछि साथीहरू मसँग यहाँ केही टेक्स्टहरू टाइप रहेका छन्, यसलाई म कपी पेस्ट सिम्पल कपी पेस्ट गर्दैछु है त। जस्तो कि साथीहरू यहाँनिर केही समस्या हुनसक्छ, तपाईँहरूलाई यो लेयर चाहिँ धेरै भयो भने त्यसकारण म यहाँ लेयरलाई ग्रुप गर्दैछु है त साथीहरू। सिम्पल सेलेक्ट गर्ने लेयरलाई र राइट क्लिक गरेर ग्रुप गर्न सकिन्छ है त। र यसरी ग्रुप गरिसकेको लेयरलाई तपाईँले लक गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि त्यो अरू काम गर्दा हामीलाई त्यो लेयरले डिस्टर्ब गर्दैन, अर्थात् हल चलाउँदैन है त। अब त्यसपछि मैले यहाँ त्यो अघि कपी गरेको टाइपलाई अलिकति मिलाउँदैछु है त। सिम्पल छ साथीहरू, यो हामीले यहाँबाट चाहिँ क्याप्स लक अल क्याप्स गर्न सक्छौँ है। त्यस पछाडि सिम्पली यसलाई मैले बोल्ड गरिदिएँ है त। अब यसरी बोल्ड गरिसकेपछि साथीहरू थोरै यसको यो कर्निङलाई मैले डाउन गरेँ है त। अब त्यस पछाडि म यहाँनिर एउटा ब्यानर बनाउन खोज्दैछु साथीहरू, सर्टिफिकेट लेखिएको ब्यानर है। यो सिम्पल छ, एउटा रेक्टेङ्गल लिनुहोस् है। रेक्टेङ्गल लिएर तपाईँले यसलाई डुप्लिकेट गर्नुहोस्। त्यसैलाई अल्ट होल्ड गरेर तपाईँले प्रेस गरेर ड्र्याग गर्नुभयो भने त्यो डुप्लिकेट भइहाल्छ साथीहरू। र यसलाई थोरै रिसाइज गरौँ र यहाँ हेर्नुहोस् पेन टुल लिएर कन्ट्रोल होल्ड गरेर क्लिक गरेपछि यस्तो पोइन्ट बन्छ है। फेरि तपाईँले सिम्पली क्लिक गरेर एउटा कुनै एङ्कर पोइन्ट बनाउन सक्नुहुन्छ र यसरी तपाईँले यसलाई ब्यानरको सेप दिन सक्नुहुन्छ है त। यो तल्लो लेयरमा रहेको ब्यानरलाई अलिकति कलर हामी चेन्ज गरौँ। यसलाई म ग्रेडियन्ट कलरसँग प्ले गर्न खोज्दैछु साथीहरू। यसरी यहाँ तपाईँले ग्रेडियन्ट अघिकै जसरी लिन सक्नुहुन्छ है। जस्ट यहाँ तपाईँहरूले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। अब जस्तो यो तपाईँहरूले देख्न सक्नुभयो यो रेडियल भइरहेछ, यसलाई हामी यहाँबाट यो स्टाइलमा गएर लिनियर गरौँ है त। र अब यो लेयरको डाउनमा एउटा लेयर हामीलाई चाहिन्छ है त। जस्तो म यहाँ ब्ल्याक लिएँ सिम्पली र यसलाई कन्ट्रोल टी है, कन्ट्रोल टी गरेर पर्सपेक्टिभ लिउँ है त साथीहरू। यसरी यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ पर्सपेक्टिभ रहेछ। राइट क्लिक गरेर है कन्ट्रोल टी गर्ने, राइट क्लिक गर्ने अनि पर्सपेक्टिभ लिने है त। अब यसरी हामीले थोरै यसरी मिलाउन सक्छौँ है। र यो लेयरलाई हामी तलमाथि गर्न भने जान्नुपर्छ है त साथीहरू। यसरी हामी अलिकति जुम गरेर फिक्स गरौँ। यसलाई यति गर्दा अलिकति यो उठेको भाग जस्तो बन्यो साथीहरू। त्यसैलाई मैले फेरि एउटा डुप्लिकेट लिएँ
र डुप्लिकेट लिएर यो सिम्पली तल्लो लेयरको चाहिँ यो लेयर स्टाइललाई कपी गर्दैछु साथीहरु है, किनभने त्यसमा हामीले ग्रेडियन्ट मिक्स गरेका थियौं। अब यो माथिल्लो लेयरमा पनि हामी यो लेयरमा पनि हामी यसलाई पेस्ट गर्छौं है त। सिम्पली राइट क्लिक गर्ने, लेयरलाई र पेस्ट गर्दिने है त। र यही कुरालाई फेरि म अब अर्को साइडमा लाँदैछु डुप्लिकेट गरेर है, र यसलाई मिरर गर्नु पर्यो हामीले। तपाईहरु सिम्पली फ्री ट्रान्सफर्ममा जानु होला, एडिटमा गएर र यहाँ राइट क्लिक गरेर फ्लिप होरिजन्टल है, फ्लिप होरिजन्टल। यसमा हामीले क्लिक गरिसकेपछि यो फ्लिप हुन्छ र अब यहाँ फिक्स गर्नुपर्ने कुरा के हुन्छ भने यो ग्रेडियन्ट जुन दिएको छ त्यो चाहिँ यो फ्लिप हुँदैन है, त्यसकारण हामीले यहाँ रिभर्स गर्नुपर्ने हुन्छ। सिम्पली यहाँ क्लिक गर्ने र यसको यो ग्रेडियन्ट ओभरलेमा डबल क्लिक गर्ने अनि यहाँनिर गएर यो रिभर्समा क्लिक गरिदिने है त। यति गरेपछि त्यो बन्यो र अब यसलाई मैले डिलिट गरिदिएँ र यही सेपलाई चाहिँ मैले यसलाई तन्काइदिएँ है त। अब हेर्नु साथीहरु, एक किसिमको यो ब्यानर बनिसकेको छ। अब यहाँ हामीलाई सर्टिफिकेट लेख्नु छ है त। मैले कपी लिएँ सर्टिफिकेटको र यहाँ मैले पेस्ट गरिदिएँ है त। यसलाई थोरै अलिकति बोल्ड गरौँ, कलरको कुराहरू रहन्छ, कलरको कुराहरू चेन्ज गरौँ है। अब यसलाई भने चाहिँ यो एलाइन गर्दा सिलेक्सन भनेर गर्नुपर्छ है, नत्र पेजकै चाहिँ एलाइन भएर सेन्टर भइदिन्छ है त साथीहरु। त्यो कुरालाई चाहिँ ख्याल गर्नु होला है त। मैले यहाँनिर सर्टिफिकेटको कलर व्हाइट लिएँ र मैले यो सबैलाई सेलेक्ट गरेर यो यहाँनिर राइट क्लिक गरेँ र कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिने है त, किनभने यति गरिसकेपछि हाम्रो क्वालिटी योभन्दा डाउन चाहिँ हुँदैन। र कन्भर्ट गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो खालको एउटा चाहिँ सिम्बल देखिन्छ है। यो चाहिँ कन्भर्ट स्मार्ट अब्जेक्ट फाइल हो भन्ने कुरा बुझ्नुपर्छ है त। अब सिम्पली यसलाई क्लिक गर्ने, कन्ट्रोल टी गर्ने है, अनि त्यसपछि राइट क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ WARP र्याप भन्ने छ। र्यापमा गएर तपाईहरुले माथि अप्सनमा देख्न सक्नुहुन्छ कस्टम भन्ने लेखिएको छ। यहाँ ड्रप डाउन गरिसकेपछि आर्क भन्ने आउँछ है, आर्कमा क्लिक गर्नु होला। आर्कमा क्लिक गरिसक्दा तपाईहरु देख्न सक्नुहुन्छ यस्तो बन्छ है। र यहाँ एउटा पोइन्ट दिएको हुन्छ, हेर्नुस् है त, यहाँ एउटा पोइन्ट छ। यो पोइन्टमा चाहिँ तपाईले क्लिक गरेर चाहिँ अप डाउन गर्नुभयो भने यसरी चाहिँ यो शेप क्रिएट हुन्छ है त। यो आर्क चाहिँ क्रिएट हुन्छ। तपाईले यसलाई आफूले चाहे अनुसार फिक्स गर्न सक्नुहुन्छ। सिम्पली अब म भिडियोलाई लामो बनाउन चाहन्न, अलिकति केही टेक्स्टहरु रहेको छन् त्यसलाई म कपी पेस्ट गर्दैछु साथीहरु है। अलिकति फास्ट फरवर्डमा जान्छु। यहाँ नाम रहेको छ है, सर्टिफिकेटमा कसलाई दिने हुने नाम छ, त्यसलाई चाहिँ अलिकति हाइलाइट गरौँ भन्ने लागेर मैले यहाँ ट्रिपल इन्टर है, 3 चोटि इन्टर दिएँ र यहाँ मैले नामलाई थोरै हाइलाइट गरौँ भन्ने सोचेर यसलाई अलिकति साइज बढाएँ है त। अब यसलाई सिम्पली म अलिकति कर्सिभ टाइप दिन खोज्दैछु, जस्तो कि मसँग यहाँनेरि यो जेलिटा भन्ने एउटा फन्ट छ। यो एकदम मेरो फेभरेट फन्ट हो साथीहरु। र मेरा फेभरेट फन्टहरु कस्ता कस्ता छन् भन्ने कुरा जान्न चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्नु होला, फन्टको बारेमा पनि बनाउनुहोस् भनेर। म तपाईहरुको लागि एउटा त्यो भिडियो पनि लिएर आउने छु है त। साथीहरु यहाँ सर्टिफिकेट प्रोभाइड गर्नेको चाहिँ यहाँ सिग्नेचरको ठाउँ राख्नुपर्छ हामीले। यो म फास्ट फरवर्डमा देखाउँदैछु है त। र सिम्पली मसँग यहाँ PNG फाइलहरु छन् साइनका,
ती फाइलहरु इन्सर्ट गरे मैले र यहाँ फिक्स गर्दै छु है। PNG फाइल भनेको ट्रान्सपरेन्ट फाइल हो साथीहरु। त्यो ट्रान्सपरेन्ट फाइल चाहिँ हामीले ल्यायौं भने त्यसले ब्याकग्राउन्डमा यदि कुनै कलर थियो भने पनि असर गर्दैन। यहाँ त सिम्पली व्हाइटै थियो। यसरी मोटामोटी हाम्रो डिजाइन रेडी भइसकेपछि हामीले स्पेसिङको बारेमा अलिकति ख्याल गर्नुपर्छ है। स्पेसिङ कुन ठाउँलाई कति स्पेस दिने भन्ने बारेमा हामीले फिक्स गर्नुपर्ने हुन्छ है त साथीहरु। र साथीहरु अब जस्तो यहाँ सर्टिफिकेट लेखिएको ठाउँमा हामीलाई यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। यो स्मार्ट अब्जेक्टमा हामीले डबल क्लिक गर्यौं भने यहाँ हामी इन्टर हुन सक्छौं, त्यहाँ भित्र छिर्न सक्छौं है। त्यो फाइल चाहिँ यहाँ नयाँ फाइल ओपन भएर जान्छ। त्यसरी आइसकेपछि हामीले सिम्पली भ्यूलाई चाहिँ हामीले स्लाइड गर्न सक्छौं। हामीलाई कुन कलर चाहिएको त्यो कलर दिन सक्छौं है। जस्तो यहाँ स्याचुरेसन लाइटनेस पनि हामीले बढाउन घटाउन सक्छौं। जस्तो कि मैले यहाँलाई रेड फिक्स गरेँ साथीहरु है। तपाईहरुले आफ्नो तरिकाले चाहिँ कलरहरु चुज गर्न सक्नुहुन्छ। र यति गरेर हामीले यहाँ क्लोज गरेर चाहिँ यस गर्दैपछि है यसरी तपाईहरु देख्न सक्नुहुन्छ यो कलर टोटल्ली चेन्ज भएको छ। र यसरी हाम्रो एउटा सर्टिफिकेट डिजाइन बनिसकेको छ साथीहरु। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? नेक्स्ट भिडियोमा हामी फेरि भेट्ने छौं। तबसम्मको लागि बिदा दिनुस्। नमस्कार।